म को हुँ भनेर थाहा पाउँछौँ। हिजो अस्ति पनि हामीले धेरै पटक आत्माका बारेमा सुनेका छौँ। हाम्रो यो शरीरलाई गाडीको रूपमा तुलना गर्न सकिने रहेछ। हजुरले याद गर्नुहोस् त, हाम्रो शरीरलाई यदि गाडीको रूपमा तुलना गर्यो भने हाम्रो आँखा के होला? गाडीको हेडलाइट, अनि खुट्टा नि पाङ्ग्रा, अनि पेट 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 पेट्रोल ट्याङ्की है, ब्रेन होला नि इन्जिन त। यसरी टेस्ट गर्दै गयो भने हाम्रो शरीरलाई गाडीको रूपमा हामीले मान्न सक्छौँ। यदि यो गाडी हो भने यो गाडीलाई चलाउने ड्राइभर कहाँ रहेछ त? सबैले हामीले निधारको बीचमा नै अनुहारमै हेर्छौँ, तर यो दुई आँखी भाउको बीचमा यो टिकेको छ। त्यसैले हाम्रो संस्कृति अनुसार पनि हामीले यही टिका लगाउँछौँ। झुक्केर लगाएको टिका यतातिर लाग्यो भने सबैले पुछिदिनुहुन्छ, टिका भनेको यही लगाउनु पर्छ जहाँ आज हामीले लगाएका छौँ। यसैले यो जहाँ टिका लगाएका छौँ यही यो शरीर रूपी गाडीलाई चलाउने ड्राइभर टिकेको छ। अब जहिले पनि टिका लगाउँदा कि त बिन्दु लगाउने कि त लाम्चो ज्योति लगाउने कारण के रहेछ? हरेक कुराको कारण हुँदो रहेछ। स्याउ भुइँमा खस्ने कारण पत्ता लागे जस्तै हाम्रो शरीरलाई चलाउने यो आत्मा इनर्जी रहेछ, शक्ति रहेछ। शक्ति जहिले पनि लाइट फर्ममा हुँदो रहेछ। यो आत्मा यति सूक्ष्म छ जसलाई पोइन्ट अफ लाइट भनिने रहेछ, जसको लम्बाइ चौडाइ उचाइ नाप्न मिल्दैन। आत्मा अजर अमर अविनाशी छ। त्यसैले हामी सबै आत्मा हौँ। आत्मा निधारको बीचमा टिकेको हुन्छ। जति ठुलो गाह्रो भए पनि कोही भक्तले कसैले भगवानलाई मान्नुहुन्छ, आफूलाई भक्त सम्झिनुहुन्छ। हजुर हामीले आफ्नो महल देखाउनु भयो भने के भन्नुहुन्छ? यो के हो? मेरो कुटी हो, राम झुपडी हो भन्नुहुन्छ। मान्छे बस्ने घरलाई कुटी भन्ने रहेछ, आत्मा बस्ने घरलाई भृकुटी भन्ने रहेछ। त्यसैले तपस्याको लागि ऋषिहरूले भिरमा कुटी बनाएर बस्नु हुँदो रहेछ। भगवानले के भनेर सिकाउनु भएको रहेछ? तिमी आत्मा हौ, कहाँ बस्छौ? भृकुटीमा बस्छौ, तिमी निधारको बीचमा बस्छौ, तिमी बिन्दु रूप छौ भन्नुभयो। हामीले भने गोलो बिन्दी लगायौँ। भगवानले भन्नु तिमी ज्योति स्वरूप छौ। हेर्नुहोस् त, बलिराखेको बत्तीमा ज्योति स्वरूप हुन्छ। हामी आत्मा ज्योति स्वरूप छौँ। त्यसैले आमाहरूले टिका लगाउँदा लाम्चो आकारको टिका पनि लगाउनुहुन्छ। यसैले हामी कहाँ बस्दा रहेछौँ? सबैले भनौँ न। भगवानले भन्नुभयो हामी सबै आत्मा निधारको बीचमा भृकुटीमा बस्छौँ। हाम्रो पहिलो प्रश्नको उत्तर मिल्यो त? आफ्नो मिल्यो भने आफ्नो नाममा आफैले ताली बजाउने। पास त हामी सबैजना हुन्छौँ, तर त्यसमा हाम्रो 35 नम्बर आयो कि 50 कट्यो कि 60 कट्यो कि डिस्टिङ्सन आयो कि आजकल त एबिसिडी प्लस माइनस हुन्छ नि, कुन ग्रेडमा पास भयो आफूले आफैलाई ग्रेड दिने। अब दोस्रो प्रश्न के थियो? दोस्रो प्रश्न कहाँ होला पहाड घर? कसैको काठमाडौँ, गोर्खा, पर्वत, लमजुङ, अरू कता कता? हाम्रो डाक्टर साहबको पहाड घर कहाँ हो सर? धनकुटा। अरू? ओखलढुङ्गा। अरू कसैलाई भन्न मन लाग्छ नि भन्नु? धुलीखेल। अरू? अब मकवानपुर। अध्यात्म भनेको आत्माको बारेमा अध्ययन गर्ने रहेछ। यसैले अघि हामी बसेको कुर्सीमा होइन रहेछ, कहाँ बसेका रहेछौँ? भृकुटीमा बसेका रहेछौँ। त्यस्तै भगवानले हामीलाई यो ईश्वर पिताले पढाउने क्रममा भन्नुभयो ईश्वरीय विश्वविद्यालय, यहाँ हामीले पढाइ पढिरहेका छौँ। भगवानले भन्नुहुन्छ हामी आत्मा हौँ। हामी आत्मा हौँ भने हाम्रो घर कहाँ होला? कहाँ? कहाँ? परमधाम। कहाँ होला नि परमधाम भनेको? हामीले नर्मली जहिले पनि हाम्रो घर कहाँ भन्दा हाम्रो बुवा आमा जहाँ बस्नुहुन्छ त्यही घरलाई हामीले हाम्रो घर भन्छौँ। शरीरलाई जन्म दिने बुवा आमा बसेको घर, हजुरबुवा हजुरआमा बसेको घरलाई हामीले पहाड घर भन्यौँ। अब यो आत्माको बुवा आमा बस्ने घर कहाँ होला त? हामी सबैलाई थाहा छ। जसरी अगाडि हामीलाई आत्मा कहाँ छ भन्दा
भृकुटी भन्ने शब्द मात्रै हामीलाई स्पष्ट नभएको हो, होइन भने हामीले जसले पनि जसलाई पहिलो पटक हेर्दा त कानै हेर्थ्यौँ, अनुहारमै त हेर्थ्यौँ नि। ड्राइभरलाई खोज्न गयो भने क्याबिनमा जान्छौँ कि डिक्कीमा? क्याबिनमा जान्छौँ नि। हो त्यस्तै गरेर क्याबिनमा पनि त 3-4वटा सिट भएको गाडी पनि हुन्छ, तर ड्राइभर त स्टियरिङ भएको ठाउँमै बसेको हुन्छ। त्यस्तै यो अनुहार रूपी क्याबिनमा पनि सबै ठाउँमा ड्राइभर बस्दैन, कहाँ बस्दो रहेछ? यहाँ भृकुटीमा बस्ने रहेछ। त्यस्तै हामी आत्मा पोइन्ट अफ लाइट भए जस्तै हामी आत्माको पिता परमात्मा पनि पोइन्ट अफ लाइट हुनुहुन्छ। अब कहाँ बस्नुहुन्छ, हाम्रो घर कहाँ होला, हामी देशमा कि विदेशमा, हामीलाई थाहा छ, सबैलाई थाहा छ। अब हामीले त्यसलाई प्रुफ गर्ने, हामीले हे भगवान हे परमात्मा भन्दा कता हेर्छौँ होला? माथितिर हेर्छौँ। यसको अर्थ हो भगवान कता बस्नु हुँदो रहेछ? माथि बस्नु हुँदो रहेछ। हाम्रो डाक्टर साहबलाई सर हजुर अहिले कहाँ बस्नुहुन्छ भनेर सोध्यो भने अगाडिको घरमा देखाउनुहुन्छ, इसारा गर्नुहुन्छ नि। हो त्यस्तै गरेर भगवान कहाँ बस्नु हुँदो रहेछ? माथि। अब माथि कहाँ होला? हाम्रो नाङ्गो आँखाले पनि हामीले चन्द्रमा देखेका छौँ, सूर्य देखेका छौँ, तारामण्डलसम्म त देखेका छौँ। भगवानले भन्नुभयो त्योभन्दा माथि पनि आकाश छ, त्यो आकाशलाई यो पृथ्वीभन्दा पर भएको कारणले गर्दा परमधाम भनिन्छ। त्यहाँ चन्द्रमा र सूर्यको प्रकाश पुग्दैन, त्यसैले त्यो उदाउँदै गरेको सूर्य जस्तै आकाश छ। उदाउँदै गरेको सूर्यको रङ कस्तो हुन्छ? गोल्डन रेड लाइट हुन्छ नि, रातोमा अलिअलि पहेँलो मिसिएको हुन्छ। हो जहाँ चन्द्रमा र सूर्यको प्रकाश पुग्दैन, यो पृथ्वीभन्दा परको धाम छ, त्यसलाई परमधाम भनिन्छ। हो त्यही परमधाम रूपी आकाश नै हामी सबै आत्माहरूका पिताको घर हो। त्यसमा हाम्रो घर चाहिँ कहाँ होला? बुवाको घर परमधाम भएपछि बच्चाको घर कहाँ हुन्छ? परमधाम नै हुन्छ। त्यसैले हामी सबै आत्माहरूको देश, हामी सबै आत्माहरूको घर, हाम्रो बुवाको पनि बुवा त परमात्मा नै हो कि होइन त? हाम्रो बुवा बुवाको पनि बुवा हजुरबुवाको पनि बुवा। यसरी हेर्दै हेर्दै गयो भने फर्स्ट हजुरबुवा त को होला? ग्रेट ग्रेट ग्रान्डफादर भनेर आदिदेव प्रजापिता ब्रह्मा भन्छौँ, उहाँको पनि बुवा परमपिता परमात्मा, सबैको पिता। त्यसैले उहाँको घर परमधाम भएपछि अहिले हामी देशमा कि विदेशमा? हो अब विदेश जाने रहर सक्यो, पुगे क्या? त्यसो भए हो नै विदेशमा। अब त कहाँ जाने रहर लाग्नु पर्यो? स्वदेशमा जाने रहर गर्नु पर्यो, किनकि फर्किनु छ नि। कोही पनि विदेशमा सधैँ बस्न त रमाइलो मान्नुहुन्न। त्यसैले अहिले हामी कहाँ रहेछौँ? विदेशमा। हाम्रो स्वदेश परमधाम रहेछ। कसले पढाइ होला यस्तो पढाइ? कुनै पनि युनिभर्सिटीमा यो पढाइ पढाइदैन। आत्माका बारेमा पढाउने, स्पष्टसँग पढाइ पढाउने परमात्मा मात्रै हो। मलाई जन्म दिने बुवाको सच्चा परिचय मेरो आमा बाहेक दोस्रो कसैले दिन नसके जस्तै म आत्माको बारेमा सच्चाइको साथमा सत्य परिचय दिने सत्यम शिवम सुन्दरम एकै परमात्मा मात्रै हुनुहुन्छ। त्यसैले हामी सबैको सामूहिक घर कहाँ रहेछ? परमधाम। त्यसैले त हामी सबैको आत्माको पिता परमात्मा पनि एक हुनुहुन्छ। त्यसैले सबैले भन्छौँ, भन्ने क्रममा हिन्दू मुस्लिम सिख इसाई, बाँकी कुरा गर्नुहोस् त। हिन्दू मुस्लिम सिख इसाई आपसमा सब भाइ भाइ, सबै भाइ भाइ हो भने बुवा त हुनु पर्यो नि। कोही त बुवा नै बिना त भाइ भाइ पक्कै हुँदैनौँ। त्यसैले हामी सबै आत्माको पिता परमात्मा हुनुहुन्छ, परमधाम निवासी हुनुहुन्छ। हामी सबै आत्माको घर पनि त्यही परमधाम हो। त्यसैले हामी अहिले विदेशमा के गरिराखेका छौँ? कमाइ गरिरहेका छौँ। कमाउने क्रममा पनि कोही नियम विपरीत चलेर पनि कमाउनुहुन्छ, कसैले नियम अनुसार नै कमाउनुहुन्छ, कसैले नियम अनुसार मेहनत गर्दै जाँदा पदोन्नति पनि हुँदै जान्छ। हाम्रो दिनचर्यामा अवस्था त्यस्तै छ। त्यसैले हाम्रो दोस्रो प्रश्नको उत्तर पनि हामीले थाहा पायौँ। हामी सबैको पहाड घर डाक्टर साहब धनकुटाबाट अब सरको पनि चेन्ज भयो होला है म्याडम? पक्कै पनि हामी सबैको पहाड घर, सबैले एकै स्वरमा भन्ने परमधाम। बच्चाले स्कुलमा पहिलो दिनमा मन्टेश्वरीमा गएर पढेर आउँछ,
घरमा आएपछि बुवा आमाले सोध्नुहुन्छ बाबु के पढ्यो कति पढ्यो। बच्चाले नमिलाइकन एक दुई दिन रेगुलर भन्न नसक्यो भने उल्टो पाल्टो भने पनि बुवा आमाले रमाइलो लाग्छ नि। फेरि पनि हजुरहरू सबैले सही उत्तर दिएकोमा, हजुरहरू सबैजना बोर्ड फर्स्ट हुनुभएकोमा आफूले आफैले थाहा छ। अब हाम्रो घर परमधाम हो भने नाटककार शेक्सपियरले भन्नुभएको छ, वर्ल्ड इज स्टेज, लाइफ इज ड्रामा, वी आर अल एक्टर्स। हामी सबै कलाकार हो। हाम्रो यो नाटक घर हो। हाम्रो यो नाटक घर हो भने हामी कुन घरबाट नाटक खेल्न आयौँ? परमधामबाट। त्यसैले त हामीले एउटा भन्छौँ नि, नाङ्गे आएको नाङ्गै जाने। तर यो भनाइमा पनि कति हामीले बुझेका रहेछौँ त्यो पनि थाहा पाइहालौँ। हामीले अहिलेसम्म नाङ्गै आएको भनेर जन्मिँदा कपडा नलगाएको भनेर व्याख्या गर्यौँ। त्यसैले मरेर लास चितामा राखेपछि कपडा निकालिदिनुहुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के रहेछ, मैले पनि यही संस्थामा आएर थाहा पाएँ, भगवानले नाङ्गै शब्दको अर्थ कति स्पष्ट भन्नुहुँदो रहेछ। जहाँ अङ्गै हुँदैन न अङ्गैलाई नाङ्गै भनेको रहेछ। त्यसैले हामी जन्मिँदा हाम्रो शरीरमा अङ्ग थियो कि थिएन होला? पछि बुवा आमाले हात जोडिदिएर खुट्टा जोडिदिएर गर्नुभएको हो त? होइन, हामी जन्मिँदा त सर्वाङ्ग थियौँ। त्यसैले नाङ्गैको अर्थ हुँदो रहेछ न अङ्गै। हामी अङ्गै नभएको आएका थियौँ। कहाँबाट होला त्यसो भए? हामी परमधाम घरबाट आत्मा कलाकार निराकार बिन्दु रूप ज्योति स्वरूपमा आएका थियौँ। यो रङ्गमञ्चमा हामी नाटक खेल्न आयौँ। त्यसैले हामीलाई थाहा छ, धुर्मु सुन्तलीले हेटौँडामा आएर नाटक गर्नुभयो भने काठमाडौँबाटै नाटकको कपडा लगाएर आउनुहुन्छ होला त? हाफ प्यान्ट लगाएर आउनुहुन्छ होला त काठमाडौँबाटै? पक्कै पनि आउनुहुन्न। उहाँले धुर्मु सुन्तलीको कपडा कहाँ आएर फेर्नुहुन्छ? स्टेजमा बनाएको ड्रेसिङ रुममा फेर्नुहुन्छ। हामीलाई धुर्मु सुन्तलीका बारेमा त सबै थाहा छ, आफ्ना बारेमा नि हामी आत्माको ड्रेसिङ रुम कहाँ होला? ल सरहरूले भन्ने, हामी आत्माको ड्रेसिङ रुम। हामीलाई थाहा छ स्टेज प्रोग्राम हुँदा कलाकारले नाटक खेल्ने ड्रेसिङ रुम स्टेजमा सँगै कोठा बनाएको हुन्छ। त्यसो भए हामी आत्मा कलाकार पनि परमधाम घर छोडेर त नाङ्गे आयौँ, बिन्दु रूप ज्योति स्वरूपमा आयौँ। अब यो स्टेजमा आएर हाम्रो ड्रेसिङ रुम, ल आमाहरूले त आउनुपर्छ। कोर्स नगरेकोले भन्नुपर्छ नि, कोर्स नगरेकोले भन्नुपर्छ, कोर्स गरेकोले त गरिसक्नु भयो नि है। हामी सबै आत्माहरूको ड्रेसिङ रुम भनेको आमाको गर्भ रहेछ। जहाँ हामी आत्माले पसेपछि आमाले घरमा स्वेटर सिलाइदिनु भयो भने एउटा बाटा बनाएपछि बोलाउँदै नाप्दै गरे जस्तै हामी पनि गर्भमा जब पिण्ड तयार हुन्छ, पिण्ड त सुरुमा चल्दैन, आमाहरू पक्कै पनि अनुभवी हुनुहुन्छ। जब आत्मामा गर्भमा आत्मा प्रवेश गर्छ तब बल्ल पिण्ड चल्छ। त्यसैले त्यो आत्मा प्रवेश गरेपछि चल्छ। शरीरलाई चलाउन आत्मा प्रवेश गर्नुपर्छ। आत्माले आफ्नो कर्म अनुसारको, जसरी नाटकका कलाकारहरूले आफ्नो स्क्रिप्ट अनुसारको कपडा लगाउँछन्, नाटक खेल्छन्, अभिनय गर्छन्, हामी आत्मा पनि अजर अमर अविनाशी भएको नाताले हाम्रो कर्म नै हाम्रो स्क्रिप्ट हुन्छ। हामी पुनर्जन्मको आधारमा हाम्रो कर्म पाठ प्ले गरिराखेका हुन्छौँ। हाम्रो जन्म हाम्रो पूर्वजन्मको आधारमा भइराखेको हुन्छ। कर्मको गहन गतिका बारेमा भन्यो भने त धेरै समय लाग्छ। त्यसैले अहिले यो तीनवटा प्रश्नको उत्तर 15 मिनेटमा भन्दा त कास्टिङ नै गर्नु पर्यो नि। कास्टिङ हेरेपछि के भन्छन् लास्टमा? पिक्चर अभि बाँकी है। त पिक्चर हेर्नु पर्यो भने त फेरि फरक स्प्यान निकाल्नु पर्छ। यसैले हामी सबै आत्माहरूको ड्रेसिङ रुम आमाको गर्भ। अब नाटक खेल्ने कलाकारले 3 घण्टाको नाटक देखाउँदा 3वटा कपडा फेर्नु पर्छ भने उसले कपडा फेर्न कहाँ जानुहुन्छ होला? ड्रेसिङ रुममै जानुहुन्छ। यो सबै हामीलाई थाहा छ। त्यसो भए मान्छे मरेपछि कहाँ जान्छ होला? सोचेर भन्नुपर्छ है। आफ्ना बारेमा पनि थाहा नहुनेले त के भन्छ होला? कोही हुन्छ नि अपरेसन गरेर निकाल्यो, बेहोसमै कति धेरै थोक बोल्नुहुन्छ, तर जब होसमा आउनुहुन्छ अनि उहाँले के बोल्नुभयो उहाँलाई सुनायो भने थाहा हुन्छ त डाक्टर साहब? थाहा नै हुँदैन, मैले बोलेँ भनेर थाहा नै पाइनँ भन्नुहुन्छ।
हामीले पनि प्रश्नको उत्तर दिँदै गर्दा बोली त राखेका छौँ, तर बेहोसैमा हो कि होसमा होला त? अपरेसन भएको त होइन नि अहिले है। त्यसैले हामी जब आत्माले यो शरीरलाई छोड्छौँ, मर्नु भनेको आत्माले ड्रेस अनि एड्रेस चेन्ज गर्ने रहेछ। त्यसैले कसैले भन्नुभएको छ, जाँदैन कोही कहीँ यहाँबाट टाढा, कोही पनि यहाँबाट कहिले पनि टाढा जाँदैनन्, मिल्छन् सबै यहाँ कपडा बदलेर। हामी यहाँ जो पनि छौँ पुनर्जन्ममा आउँछौँ त नाम रूप देश काल कर्तव्य हाम्रो फरक हुन्छ। ड्रेस र एड्रेस चेन्ज हुँदा बित्तिकै चिन्न सकिन्छ त? सकिँदैन। तर कोही कोही हुन्छ नि, यसको हजुरआमा नि यस्तै हुनुहुन्थ्यो, यो पनि त्यस्तै छ। 2-3 वर्षको बच्चा हुन्छ, लट्ठी लिएर आफूभन्दा ठुलोलाई पिटिराखेको हुन्छ है। त्यसैले कोही कोही त त्यही घरमा पनि आएको हुनसक्छ, किनकि आत्मा त अजर अमर अविनाशी छ। हामी आत्माले शरीर छोड्दा बित्तिकै, आत्मा त मर्दैन, शरीर छोडेको मात्रै हो। शरीर छोडिसकेपछि उसको आफ्नो अभिनयको आधारमा फेरि अर्को गर्भमा उसले जानुपर्छ। मान्छे मरेपछि मान्छे नै हुन्छ। भगवानले भन्नुभयो मान्छे मरेपछि मान्छे नै हुन्छ, मान्छे कुकुर बिरालो हुनु पर्दैन। त्यसो भए शास्त्र गलत होला त? भगवानले भन्नुभयो त्यो पनि होइन। मान्छेले आफ्नो कर्म अनुसार कुकर्म गर्यो भने कुकुरले पनि नपाउने दुःख पाउँछ। हामीले मान्छे मरेपछि कुकुर हुनुपर्छ भनेर हजुरआमाहरूले कुकुरलाई पिट्नै दिनुहुन्थेन। अहिले तैँले पिटिस् भने त मरेपछि कुकुर भन्छ, सन्तो कुकुर के भन्छ फेरि मान्छे भन्छ, अनि तँलाई पिट्छ भन्नुहुन्थ्यो। हामीलाई पनि हो जस्तो लाग्थ्यो। तर ईश्वरीय विश्वविद्यालयमा पढ्न थालेपछि मैले थाहा पाएँ, हामीले कुकर्म गरेपछि कुकुर भनेको पनि अहिले हेर्नुहोस् त, बच्चालाई होस्टेलमा पढाउँदा जति खर्च लाग्छ, घरमा पालेको पप्पीलाई खर्च त्यति लाग्छ कि लाग्दैन? लाग्छ नि। को भाग्यमानी जाँच गर्नुहोस्। 4 वर्षको बच्चाले बुवाले घरमा पार्टी गरेर दिनदिनै ड्रिङ्क गरेको देख्यो, आमाले रेगुलर सिरियल हेर्ने, फेसबुक चलाउने, होमवर्क गरेन, पढेन भने बुवा आमाले 4 वर्षको बच्चालाई होस्टेल लगेर राखिदिनुहुन्छ। अनि फर्किँदा अब त आज काख रित्तो भयो, घरमा न्यास्रो लाग्छ, अनि टाइम पास गरेर के किनेर ल्याउनुहुन्छ बाटोबाट? 14-15 हजारको कुकुरको बच्चा किनेर ल्याउनुहुन्छ। राति सुत्दा बुवा आमाको काखमा को सुत्न पाउँछ? अनि होस्टेलमा बच्चा चाहिँ को भाग्यमानी? कुकुर जस्तो जन्म हुन्छ नि ठिकै छ नि, मान्छे भएर टुहुरो भएर बस्नु भन्दा त है। त्यसैले भगवानले भन्नुभयो कुकुर हुँदैमा दुखी छ भन्ने पनि छैन। प्रहरीहरूमा त कति ठुला ठुला पोस्टमा कुकुर छन् र मान्छेले स्यालुट गर्छन् है। यसैले भगवानले भन्नुभयो वास्तवमा हामीले कर्म अनुसारको जन्म पाउँछौँ। जमिन एउटै छ, मल एउटै छ, पानी एउटै छ, तर कोदो र तोरी सँगै रोपिदिए पनि फरक हुन्छ। हामी आत्मा पनि हेर्दा सबै उस्तै र उत्रै छौँ, तर हामीमा संस्कार छ जसले गर्दा जुम्ल्याहरू पनि एउटै संस्कारका हुँदैन रहेछन्। यसैले मान्छे मरेपछि मान्छे हुँदो रहेछ। मान्छे मरेपछि तुरुन्तै कहाँ जाँदैन। कलाकारले 3 घण्टाको स्टेज प्रोग्राम साइन गर्नुभएको छ, एग्रिमेन्ट साइन गर्नुभएको छ भने 3 घण्टामा 3वटा ड्रेस चेन्ज गर्ने उहाँको पार्ट छ भने उहाँले त्यो नगरिकन कहाँ जानुहुन्न? घर जानुहुन्न। हामी आत्माले पनि यो रङ्गमञ्चमा कति समयको एग्रिमेन्ट साइन गरेर आएका छौँ। कतिवटा हामीले कपडा ड्रेस चेन्ज गर्नुपर्छ, त्यो पुरा गरेपछि मात्रै हामी परमधाम हाम्रो घर फर्किने रहेछ। त्यसैले मान्छे मरेपछि के हुने रहेछ? मान्छे नै हुने रहेछ। सुख दुःख सम्पन्न विपन्न यो हाम्रो कर्मिक एकाउन्ट हो। कर्मको गहन गतिमा यी सबै कुराहरू हामीले थाहा पाउन सक्छौँ। अब अन्तिम प्रश्नको उत्तर, हाम्रो बुवा कतिजना हुनुहुन्छ होला? मेरो बुवाको उमेरको बाटोमा जो कोहीलाई पनि मैले बुवा भनेर सम्बोधन गर्न पाउँछु कि पाउँदिन? पाउँछु। अब भोलिपल्ट नागरिकता लिएर गएर जग्गा अंश माग्न नि पाउँदैन। सम्पत्ति खानको लागि सम्बोधन होइन, सम्बन्ध नाता प्रमाणित गर्नुपर्छ। हामीले पनि
मन्दिरमा गएर भगवानलाई त्वमेव माता च पिता त्वमेव भन्छौँ, हे भगवान भन्छौँ, परम पिता भन्छौँ, परमात्मा भन्छौँ, ओ गड फादर भन्छौँ। तर सम्बोधन गर्छौँ, सम्बन्ध जोडेका छौँ त? भगवानको महिमा गर्दा तू प्यारका सागर हे भन्छौँ। भगवान करोडपति, अरबपति, खरबपति, अन्तिम संख्यालाई कुबेर भन्दो रहेछ। हामी भने मैं एक बूंद की प्यासी। बुवा प्यारको सागर अनि म बूंदको प्यासी हुन सक्छ त? तर त्यो तब सम्भव हुन्छ जब कोही बच्चा अनाथ हुन्छ। अनाथको बुवामा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ, तब त जन्म्यो नि। तर बुवा आमासँग उसको परिचय हुँदैन, सम्बन्ध हुँदैन, जसले गर्दा सम्पत्तिको अधिकार प्राप्त गर्न सक्दैन। हामीले पनि परमात्मा सुखको सागर, दुःखहर्ता, सुखकर्ता, यो सृष्टिकै रचयिता, ब्रह्मा विष्णु शङ्करको पनि रचयिता, यति परमात्माको बच्चा भएर पनि आज हामी हर कोही दुखी छौँ। सर्वश्रेष्ठ प्राणी नै आज सर्वभ्रष्ट भइसक्यौँ। ग्लोबल वार्मिङको कारण हामी आफै बनिरहेका छौँ। आज जीवनमा हरेक दुःखको कारक तत्त्व मानव मन, मानव सोच बनिरहेको छ। यी सबैको एउटै कारण रहेछ, हामीले आफैलाई बिर्सिएछौँ। त्यसैले वर्तमान समय स्वयं परमपिता परमात्मा परमधाम छोडेर यस धरतीमा आउनुभएको 85 वर्ष भइसक्यो। विगत 85 वर्षदेखि परमात्माले हामीलाई हाम्रो परिचय दिइरहनु भएको छ। तर हाम्रा लागि भने जब जागे तब सबेरा। भगवान आएको 85 वर्ष भए पनि हामीले यहाँ आउन थालेको त 5 दिन पनि भएको छैन। फेरि पनि भगवानले भन्नुहुन्छ हरेक कुराको आफ्नो महत्त्व हुन्छ। सिजनको फल मिठो हुन्छ। सब्जीमा सुरुमै धनियाँ राख्यो भने मिठो लाग्छ त? लाग्दैन। त्यसैले धनियाँ लास्टमा राखेकै राम्रो लाग्छ। हजुरहरू सबै पनि परमात्माको नजरमा पाकिसकेको सब्जीमा राख्ने धनियाँ बनेर आउनुभएको छ। हजुरहरूले त्यो सब्जीलाई अझै कलरफुल बनाउन सक्नुहुन्छ, अझै स्वादिष्ट बनाउन सक्नुहुन्छ। परमात्माको यो कार्यमा हजुरहरू पनि भगवानको दाहिने हात बन्न सक्नुहुन्छ। अन्त समयमा आएर पनि लास्ट सो फास्ट अनि फर्स्ट जान सक्नुहुन्छ। आफ्नो भाग्यप्रति आफैलाई ताली बजाएर सम्मान गर्नुपर्ने। अब हाम्रो बुवा कतिजना? हामी सबैलाई जन्म दिने बुवा हामी सबैको अलग अलग हुनुहुन्छ। तर हामी सबै आत्माको पिता परमात्मा एक हुनुहुन्छ, जो परमात्मा हुनुहुन्छ, परमधाम निवासी हुनुहुन्छ। अब परमात्मासँग हामीले अंश चाहियो भने नाता प्रमाणित गर्न हामीले पनि त नागरिकता बनाउनु पर्यो नि। अंश खानलाई नागरिकतामा के लेख्नुपर्छ? फोटो टाँच्नुपर्छ, अरू नाम, बुवाको नाम थाहा पाउनुपर्छ, ठेगाना हुनुपर्छ, जन्मस्थान हुनुपर्छ। अब हामी प्रुफ गर्ने है त। हामी सबै आत्माको पिता परमात्मा कस्तो हुनुहुँदो रहेछ फोटो टाँसिहाल्नु। हामी जस्तै परमात्मा पोइन्ट अफ लाइट, बिन्दु रूप, ज्योति स्वरूप हुनुहुन्छ। परमात्मा पनि आकाशमा चम्किरहेको तारा जस्तै हुनुहुन्छ। परमात्माले भन्नुभयो म जे छु, जस्तो छु, म आफ्नो परिचय आफै दिन्छु। सबै धर्महरूमा भगवानले आफ्नो परिचय आफै दिनुहुन्छ भन्ने लाइन लेखिएको रहेछ। गीताको महावाक्य पनि छ, खुदा खुद के तरिके से खुद का परिचय देता है भनेर सबैले व्याख्या गर्नुहुन्छ। यसैले भगवानले हामी आत्मा र परमात्माको परिचय दिने क्रममा हामीमा भएको समानता र हामीमा भएको भिन्नताका बारेमा सुनाउनुहुन्छ। हाम्रो घर परमधाम, परमधाममा परमात्मा पनि बस्नुहुन्छ। हामी आत्माहरू पनि पोइन्ट अफ लाइट छौँ। साइजको आधारमा परमात्मा पनि उत्रै र उस्तै हुनुहुन्छ। फरक के छ? हामी आत्माहरू यो कर्म क्षेत्रमा कर्म गर्ने क्रममा गरेको कर्मको आधारमा पापात्मा, भन्नुहोस् त के आत्मा? पापात्मा। राम्रो कर्म गर्यो भने पुण्य कर्म गर्यो भने पुण्यात्मा। अरू सबैका लागि निस्वार्थ भावले कर्म गर्यो भने महात्मा। विश्वका लागि आफ्नो घर परिवारको त्याग गर्यो, तपस्या गर्यो, सेवा गर्यो
आफूले गरेको अनुभव समाजको आवश्यकता अनुसार बाँड्यो भने धर्मात्मा। हामीले जसलाई पनि जीसस क्राइस्ट भन्छौँ, गौतम बुद्ध भन्छौँ, साई बाबा भन्छौँ, उहाँहरू धर्मात्मा हुनुहुन्छ। योभन्दा पनि अझै स्पेशल को हुन सक्छ होला? गौतम बुद्धलाई, जीसस क्राइस्टलाई, मोहम्मदलाई, उहाँहरूलाई क्यान्डल पर्सनालिटी भनिन्छ। उहाँहरू लगभग धेरै राजकुमारहरू हुनुहुन्छ, धर्मपिताहरू। हजुरले धर्मपिताहरूको जीवनी पढ्नुभयो भने उहाँले त्याग गर्नुभएको छ। पहिला गृहस्थको त्याग गर्नुभएको छ, तपस्या गर्नुभएको छ, अनि त्यसपछि सेवा गर्नुभएको छ अनुभवको आधारमा, जसले गर्दा उहाँहरू क्यान्डल पर्सनालिटी। बत्तीमुनि अँध्यारो हुन्छ नि, उहाँहरूको जीवनी, हजुरले जीसस क्राइस्टको जीवनी कतै फिल्म हेर्नुभयो भने म जति कट्टर हिन्दू भन्नु त्यो हेरेपछि रोइन्छ। त्यति सकारात्मक व्यक्तित्व जसले समाजका लागि जीवनभर भगवान लभ इज गड, सबैले सबैलाई प्रेम गर भनेर सिकाउनु भयो। त्यस्तो व्यक्तित्वलाई अन्तिम समयमा त्यो समाजले जिउँदै काँटी ठोकेर मार्यो। त्यो समयमा पनि मान्छेको मनमा मान्छेप्रति कति तृष्णा रहेछ। त्यसैले उहाँहरूले जुन कर्तव्य गर्नुभएको छ यो समाजका लागि, त्यो किसिमको सम्मान त्यति बेला त्यो समाजले उहाँहरूलाई दिन सकेन। यसैले उहाँहरूको जीवनमा हेऱ्यो भने बुद्धको जीवन त हामीले कति राम्रोसँग पढ्छौँ। हामीले तिहारमा देउसी खेल्दा पनि के आशीर्वाद दिन्छौँ? बुद्ध जस्तो छोरा होस्, को जस्तो छोरी होस्। आशीर्वाद दिएको कि श्राप दिएको? ल त्यसमै भिजुलाइज गर्नु। हजुर राजा, हजुरको एउटा छोरा छ, छोराको विवाह भयो, एउटा नाति जन्मियो। 2 वर्षको नाति छोडेर छोरा रातिको 12 बजे भाग्यो। त्यो बुवाको लागि त्यो श्राप कि आशीर्वाद? सीता जस्तो छोरी, राजाकै छोरी, राजाकै बुहारी, रानी बन्ने दिनमा वनवासमा पनि कति सङ्घर्ष गरेर आफ्नो चरित्रलाई शुद्ध राख्दा राख्दै पनि गर्भवती भएका समयमा महलबाट निकाला गरेर जङ्गलको बास। कुन छोरीलाई सीता जस्तो हुन मन लाग्छ होला है? यसलाई भन्छ क्यान्डल पर्सनालिटी। उहाँहरूको जीवनको सकारात्मक पक्षहरू धेरै छ, फेरि पनि नकारात्मकता केलायो भने पाइन्छ। अब भगवानले आएर हामीलाई पढाउने क्रममा भन्नुहुन्छ, अबको समयमा धर्मात्माले जस्तो घरको नै त्याग गर्नु पर्दैन, छुट्टै जङ्गलमा बसेर तपस्या पनि गर्नु पर्दैन, देश विदेशमा घुमेर सेवा गर्न पनि पर्दैन। उहाँहरूभन्दा पनि अझै पर्फेक्ट हामी बन्न सक्दा रहेछौँ। जस्तो अहिलेसम्म जबसम्म लाइन थिएन, बिजुली बत्ती थिएन, मोमबत्ती नै हाम्रा लागि महत्त्वपूर्ण थियो। अहिले बिजुली बत्ती भएपछि मोमबत्ती कहिले काम लाग्छ? इमर्जेन्सीमा। तर मोमबत्ती र बिजुली बत्तीमा के फरक छ भने ट्युबलाइटको कनेक्सन हुन्छ कसैसँग, कोसँग? घरबाट हेर्दा त पावर हाउस नदेखिन सक्छ, तर हरेक बत्ती बल्दै गर्दा त्यसको पावर हाउससँग कनेक्सन हुनुपर्छ। हो, भगवानले भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर आफ्नो व्यवहारलाई सम्हाल्दै गर्दा पनि हामीले धर्मपिताले गरेका 3वटै कर्तव्य गर्न सक्छौँ, त्याग गर्न सक्छौँ। त्यो त्याग कसको गर्ने? घरको होइन, हाम्रो आत्मामा घर गरेर बसेको जन्मजात हाम्रो विकारहरू, मनोविकारहरू, काम, क्रोध, लोभ, मोह, अहङ्कार। यस्तो लाग्छ कि रिस त हाम्रो जन्मसिद्ध अधिकार हो, कहीँ गएर ट्रेनिङ लिएको हो त रिसाउन? विज्ञानले त भन्छ एङ्गर इज नेचुरल नेचर, भगवानले भन्नुभयो होइन। विज्ञानले त यही जन्मको कुरालाई मात्रै रिसर्च गर्छन्, भगवानले त जन्म जन्मका कुराहरू थाहा पाउनुहुन्छ। त्यसैले भगवानले भन्नुभयो हाम्रो स्वभाव रिस हुने भए रिसाएपछि हामीलाई खुसी लाग्नुपर्ने होइन। पानीलाई जति तताए पनि फेरि आफ्नो धर्ममा आउँछ, सेलाउँछ भने जस्तै मान्छेलाई शान्ति नै मनपर्छ, खुसी नै मनपर्छ। त्यसैले भगवानले भन्नुभयो आत्माको स्वधर्म शान्ति हो। काम, क्रोध, लोभ, मोह, अहङ्कारले आत्मामा घर गरेर बसेको छ। त्यसैले अब घरबाट आफू निस्किने होइन, मनमा घर गरेका विकारहरूको त्याग गर्ने हो। त्याग गर्नका लागि तपस्या चाहिन्छ। चुरोट खान हुन्न कसलाई थाहा छैन? चुरोट छोड्न सजिलो पनि छ, यहाँ बस्नेहरूले त पक्कै पनि खानुहुन्न, खानेहरूलाई सिकाउन सजिलो हुन्छ। चुरोट छोड्न एकदमै सजिलो हुन्छ। यो चुरोटलाई 1 इन्च उचाल्नुहोस्, चुरोट छुट्छ।
छुट छ है। कतिले बोतल स्वास्थ्यका लागि हानिकारक छ सबैलाई थाहा छ, तर बोतल छोड्ने त आदत छैन। छोड्न सजिलो छ, 1 इन्च लुज गर्नु, बोतल समातेको हात 1 इन्च लुज गर्नु, छुट्यो कि छुटेन? छुट्यो। तर हामी कति बलियो छौँ भनेर जाँच गर्न सक्छौँ। 1 इन्च यो चोरौँला उचाल्ने बललाई मनोबल भन्दो रहेछ। चुरोट भनेको आत्माको कमजोरीको बैशाखी रहेछ। खुट्टा भाँचेकालाई बैशाखी सुहाएन छोड्नुस् भने पनि फेरि लड्छ कि लड्दैन? लड्छ। त्यसैले बैशाखी टेक्नु उसको बाध्यता हो, रहर होइन। यस्तै गरेर जसले पनि चुरोट पिउनुहुन्छ, अल्कोहल पिउनुहुन्छ, यसबाट थाहा हुन्छ उहाँको मन कमजोर छ। मन कमजोर भएपछि 104 डिग्री ज्वरो 2-4 दिन आएपछि बाल्टी 10 किलोको उचाल्न सकिन्छ त? सकिँदैन। 1 गिलास पानी पनि हात काम छ। तर सधैँ त्यही त अवस्था हुन्न नि। एक्सर्साइज गर्यो, ब्यालेन्स डाइट खायो भने फेरि रिकभर हुन सक्छ। त्यस्तै भगवानले भन्नुहुन्छ आत्मा कमजोर भइसकेको छ, मनोबल गिरिराखेको अवस्था छ। अब हामीले पनि मनको एक्सर्साइज गर्नुपर्छ, मनको ब्यालेन्स डाइट खानुपर्छ अनि मनलाई रेस्ट दिन सक्नुपर्छ, जुन राजयोगा मेडिटेसनमा सम्भव छ। यसैले परमात्मा पिताले आएर हामीलाई मनको एक्सर्साइज सिकाउनुहुन्छ, विल पावर बढाउने सबभन्दा सजिलो तरिका राजयोगा मेडिटेसन, जहाँ आत्माको कनेक्सन परमात्मा सुप्रिम पावरसँग हुनुपर्छ। मन र बुद्धि रूपी 2 पिन सुप्रिम पावरसँग कनेक्ट गरेपछि हामी रिचार्ज हुन्छौँ अनि हाम्रो बत्ती बल्छ। यो बत्ती बल्न पावर हाउससँग कनेक्सन हुनुपर्छ। यो बत्ती बल्न मुड अफ गर्न के गर्नुपर्छ? कसैले सिक्नुपर्छ त? तर मुड अफ भएपछि, मोबाइल अफ भएपछि चार्ज गर्ने चार्जर त कम्पनीले सँगसँगै दिन्छ। मुड अफ भएपछि चार्ज गर्ने चार्जर नि मन र बुद्धिको कनेक्सन सुप्रिम पावरसँग गर्नुपर्छ। यसैले परमात्माले हामीलाई हामी आत्मामा भएका गरिबीहरू हटाउनका लागि, काम, क्रोध, लोभ, मोह, अहंकार हटाउनका लागि तरिका सिकाइदिनुहुन्छ। कोठाको अँध्यारोलाई हटाउनलाई अँध्यारोको बारेमा चिन्ता गर्ने होइन, स्विच अन गर्नुपर्छ। भगवानले भन्नुभयो जीवनको दुःखलाई मेटाउनका लागि दुःखका बारेमा चिन्तन गर्ने होइन। म यस्तै छु, म रिसाउँछु, म मोडी छु, म ठुलो बोल्छु, यस्ता कुराको चिन्तन गर्नु पर्दैन। कमजोरी थाहा पाएपछि स्विच अन गर्नुपर्छ। जति महँगो मोबाइल भए पनि, जति धेरै फङ्सन भए पनि स्विच अन त कसले नै गर्नुपर्छ? आफैले गर्नुपर्छ नि। हो, प्रकृति र परमात्माले वर्तमान समयमा यति सुन्दर व्यवस्था गरिदिनु भएको छ। हामी स्वर्गभन्दा पनि, स्वर्गको जुन परिकल्पना गर्छौँ त्योभन्दा धेरै सुखको कसको दुई जानुभयो? सबैले यसो गर्नुहोस् त। एउटा आत्माको बुवा परमात्मा, एउटा शरीरको बुवा जो हाम्रो घर घरमा हुनुहुन्छ। त्यसैले हामी सबैको दुईवटा बुवा। यसैले हाम्रो घर परमधाम, हामी आत्माको बुवा परमात्मा। परमात्माको नाम के होला? नागरिकतामा नाम भएन भने अंश खान पाइन्छ त? पाइँदैन। सबैको कल्याण गर्ने हुनाले र सधैँ कल्याण गर्ने हुनाले परमात्माको कर्तव्यवाचक नाम शिव रहेछ। त्यसैले परमात्मालाई सदा शिव भनिन्छ। त्यसैले हामी सबैले परमात्मालाई शिव बाबा भन्छौँ। भगवान ईश्वर भन्दा हामीले जहिले पनि मालिकको रूपमा लियौँ र आफूलाई सधैँ दास दासी सम्झ्यौँ, पैतालाको धुलो सम्झ्यौँ। त्यसैले हामीले अंश खान पाएनौँ। मालिकको कहिले पनि नोकरले अंश खान पाउँदैन। मेहनत धेरै गर्नुपर्छ, प्राप्ति कम हुन्छ। तर जब हामीले आफूले आत्मा सम्झेर म परमात्माको सन्तान हुँ, म आत्मा हुँ, शिव बाबाको बच्चा हुँ भन्छौँ, तब हामी परमात्माको अंशको हकदार बन्छौँ। वर्तमान समय यस्तो चलिराखेको छ जहाँ मागेर भीख मिल्दैन, तर भगवानले बिन मागे मोती मिले, मागे मिलेन भीख भन्नुहुन्छ। यसैले आज हजुरहरूलाई नयाँ नागरिकता दिनका लागि हामी अगाडि आएका हौँ। हजुरहरूसँग नागरिकता भयो, अब अंश खान पाइन्छ। हजुरहरू सबैलाई नयाँ जन्मको, नयाँ जीवनको विशेष बधाई छ। बाँचिराख्नु होला, अंश खानलाई बाँचिराख्नुपर्छ। भगवानले सधैँ हामीलाई अमर भवको वरदान दिनुहुन्छ।
भविष्यका सम्पूर्ण देवात्माहरूलाई पुनः नमन गर्दै आफ्नो भनाइलाई पुनः विराम दिन्छु। हामीले तीनवटा प्रश्नको सही उत्तर थाहा पायौँ। कहाँ बसिरहेका रहेछौँ? भृकुटीमा, जहाँ जहिले जति बेला पनि आत्मा भृकुटीमै बस्छ। दोस्रो प्रश्न, हाम्रो घर पहाड घर परमधाम रहेछ। हामी परमधामबाट नाटक खेल्न आएका रहेछौँ। अहिले हामी देशमा होइन, कहाँ छौँ? विदेशमा रहेछौँ। तेस्रो प्रश्न, हामी सबै आत्माको पिता परमात्मा हुनुहुन्छ, जसले हामीलाई मनको शान्ति, अनुहारको खुसी दिनुहुन्छ। अनुहारको कान्ति र मनको शान्तिको लागि परमात्मासँग सम्बन्ध जोड्नुपर्छ। परमात्मालाई पिता भनेर सम्बोधन गरेर मात्रै त्यो अधिकार मिल्दैन। त्यसैले हजुरलाई फेरि पनि नयाँ जीवनको धेरै धेरै बधाई छ। ओम शान्ति। आत्माको ज्योति जगाए माथि उड्दछु, साकार देहदेखि अलग आकाशमाथि उड्दछु। खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु। खुसीले हर्षित हुँदै पवित्रतामा फैलाउँछु। आत्माको ज्योति जगाए फरिस्ता बनी उडिहाल्छु। प्रकाशको सुन्दर काया लगाए फरिस्ता बनी उडिहाल्छु। आत्माको ज्योति जगाए। चरण र मर्यादाको सुमार्गमा अघि बढ्ने सत्यता र सुकर्मको उच्च शिखर चुमिदिने आचरण र मर्यादाको सुमार्गमा अघि बढ्ने सत्यता र सुकर्मको उच्च शिखर चुमिदिने निर्मल स्वच्छ जीवन कति राम्रो गुण मोतीले सजिएको कति राम्रो
निर्मल स्वच्छ जीवन कति राम्रो गुण मोतीले सजिएको कति राम्रो गुण मोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो निर्मल स्वच्छ जीवन कति राम्रो गुण मोतीले सजिएको कति